from Czech Republic. I'm happy to meet these guys. They are great. And cheers, enjoy your trip on this biggest, longest suspension bridge in Asia, right? What is your name, brother? My name is Jakub. Okay. Your? My name is Kilku. Kilku, okay. This is my real name, Mr. Rajan. Okay. My nickname is Kilku. Kilku. Yes. Nice to meet you, Kilku. Thank you. Thank you. Hey. Okay, so hello, internet. Okay. Right. Love you guys. Okay, bye. Ciao. Okay. Cheers. Okay. Take care. दिवस खुसी लाग्यो यार हाम्रो टुरिस्ट मान्छेसँग भेट हुँदैन गाइस Oh my god म यस्तो खुसी भयो कि गाइस किन तिमी कतिको खुसी भयो नि त्यहाँ केटीहरू छन् हैन म तिनीहरूलाई बोलाउँछु है त ओइ ओ छातावाली ओइ गाइस यार सुन्दै यार के हो यस्तो चल मलाई यार म यस्तो राम्रो मान्छेलाई इन्सल्ट गरिदिएर यार गाइस यार ओइ हेलो ओइ मेरो घाँटी नै सुक्यो यार हे सो गाइस फाइनली वेलकम टु माई च्यानल सबैजनालाई सन्चै छ होला है र म पनि सन्चै छु भन्नुपर्छ गाइस आज चाहिँ म के को बारेमा भ्लग बनाउँदैछु भने गाइस आज चाहिँ म यस्तो बारेमा भ्लग बनाउँदैछु हैन तपाईहरुलाई आज म यस्तो बारेमा कन्टेन्ट दिँदैछु कि फेरि त्यो कन्टेन्ट के भने गाइस आज चाहिँ मैले मेरो साइकल रिपेयरिङ गर्नु छ हैन साइकल मर्मत गर्नु छ हैन गाइस आज म त्यसैको बारेमा कन्टेन्ट लिएर भ्लग मा प्रस्तुत गरिरहेको छु हैन सो हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला है अनि तपाईहरुले मेरो भ्लग कहाँदेखि बढाइदिनु हुन्छ हैन सो त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला ओके अनि आज म तपाईहरुलाई साइकल रिपेयरिङ मात्र नभएर अरू दृश्यहरू पनि अरू सेन्सहरू पनि देखाउने छु हैन मनोरञ्जन तथा इन्टरटेनमेन्ट दिने छु आजको भ्लगमा चाहिँ सो तपाईहरुलाई यो भ्लग चाहिँ आजको भ्लग चाहिँ एकदम इन्टरटेनमेन्ट एन्ड फनी हुनेछ सो हजुरहरूले कन्टिन्यू वाच गर्नु होला अहिले भने चाहिँ म तपाईहरुलाई डाइरेक्ट पोइन्ट देखाउन जान्छु है त अब मैले यहाँ भनिसकेँ नि तपाईहरुलाई म जे काम हुन्छ नि त्यो डाइरेक्ट पोइन्ट देखाउँछु सो ओके गाइस ओके लभ यु गाइस सो गाइस अहिले चाहिँ हामी हैन के अरे साइकल बनाउन हिँडेको हैन रिपेयरिङ हुन्छ नि इङ्ग्लिसमा त्यही बनाउन हिँडेको पछि चाहिँ मेरो किता आउँछ नि गाइस त्यही हो हैन साइकलको हालत चाहिँ यस्तो रहेछ यस्तो हिँड्नु परिरहेको छैन सो त्यही हो गाइस सो गाइस अहिले चाहिँ हामी हैन अब साइकल बनाउन दिएर अहिले हामी केटाहरूको कपडा किन्न हिँडिरहेको छौँ हैन हाम्रो यो अरुण मैले आज चाहिँ के किन्ने एउटा ट्र्याक किन्ने भनिरहेको थियो हैन अनि यता हाम्रो लाउरे भाइले चाहिँ ट्र्याक किन्नु भन्छ हैन ट्र्याक किन्नु सो गाइस अहिले चाहिँ हामी मोडको ग्लास बनाइरहेको छौँ हैन भाइले चाहिँ ग्लास किन्नु छ हैन अब मैले पनि अब ग्लास किन्नु पर्ला नि त त्यो मोबाइल अफ गरेको छु हैन गाइस अहिले चाहिँ हामी हैन ट्र्याकहरू किन्न आएको हैन सो त्यो हाम्रो अभिषेक भाइले चाहिँ आमा 200 मारी ट्र्याक र हैन टी सर्ट किन्ने कपडा किन्ने चाहिँ भयो ल चला आना ल होला नि ए पानी नि एक ठाउँ प्याक गर्छ न लाने प्याक गरिदिनु यसलाई उसको तिमीको मात्र हो तिम्रो त सबै एकै ठाउँमा हाल्दियो यसैमा हालिदिनु क्या ल जाम ल पहिले फेरि आउँदै गर्छु गाइस अहिले चाहिँ हामी हैन गुटीको पुल चढ्दैछौँ हैन आज हामी कुन पुल आइयो न आज हामी कुन पुल चढिन्छ हैन हजुरहरूले देख्नुहुन्छ अहिले हामी गुटीको पुल चढ्दैछौँ हिँड्न सक्नुहुन्छ अम्मा क्या लङ छ यार गुटीको पुल यार अम्मा क्या साह्रो हल्लेको यार छेत गाइस अहिले चाहिँ हामी यो गुटीको यो पारे पुल भन्ने ठाउँ उता पारेको मन्दिरमा चाहिँ अहिले हामी जान लागेको अवस्था उकालो रहेछ रे गाइस सो गाइस अहिले चाहिँ हामी हैन गुटीको यो पारेको मन्दिरमा हामी आइसकेको छौँ अब हामी यहाँ भिडियो यस्तो गराउने छौँ गाइस यस्तो ठुलो इन्टरटेनमेन्ट गराउने छौँ कि गाइस यो मेरो मुख पनि यस्तो छ कि यार अकमकिन्छ कि म अलि बोल्दा हुन त अब सानोमा बोली नफुटेकोमा लाटोल झैँ कराउँथ्यो अरे कि सानो 10 वर्षको कि 10 वर्षको उमेरमा हो कि 9 वर्षको उमेरमा बल्ल बोली फुटेको रे अनि त्यही भएर नै हुनसक्छ गाइस यस्तो समस्या आएको होइन त गाइस ओके अब हामी तपाईँहरूलाई रमाइलो दिनतिर लाग्छौँ है त ओके लभ यु गाइस
गाइस फाइनली हामी चाहिँ अहिले यो बाङ्गी चौरको यो पुलथीमा आएको छौँ होइन आज हामी यो पुल तरेर देखाउने भनेर नि हामीले पहिला एउटा हामी 3 जना साथीभाइले बाचा कसम खाएको थियौँ आज पुल तरेर अहिले डल्लै देखाउनेछौँ है त ओके फाइनली गाइस अहिले चाहिँ हामी होइन अब पुल तर्ने भनेर अब हामी यो गेट्स पनि छिरिसक्यो होइन हाम्रा पार्टनरहरू आउँदैछन् र पार्टनरहरू आइजाऊ त ल हेर्नुहोस् ड्याङ्गा लगाएर तर यहाँ त फिल्म सुटिङ गर्ने जस्तो ठाउँ त छैन तर यहाँ सुटिङ भइसकेछ नि वेलकम टु गण्डकी गोल्डन प्राइज रे फाइनली गाइस अहिले चाहिँ हामी होइन बाहुलुङको बाङ्गी चौरको पुल चढ्दैछौँ होइन होइन त्यही गाइस हजुरहरूले कन्टिन्यू वाच गर्नु होला होइन हाम्रो एउटा भाइ छ उहाँ रिसाएर होइन पुरा फङ्की लाग्यो शीतल हावा आइरहेको छ कि गाइस होइन म आएर म यस्तो शीतल हावा आइरहेको छ कि फिल्डमा चाहिँ यस्तो के सर यस्तो गर्न पाएन कता माहौल खस्छ कि भन्ने डर पनि लागिरहेको छ होइन क्या शीतल हावा क्या होइन यो पुलमा होइन मैले भ्लग भिडियो बनाउँदा होइन कस्तो माहौल खस्छ कि भन्ने डर पनि लागिरहेको छ होइन सो मलाई यस्तो डर पनि लागिरहेको छ होइन तर फेरि फिल्डमा चाहिँ यस्तो के ए पुलले मलाई हल्लायो गाइस भने नगयो नि गाइस फेरि त्यस्तो रमाइलो मलाई कहिले भएन अरे गाइस यार यस्तो जिन्दगीमा हेर यस्तो कहिले नै भएन अरे गाइस यार फाइनली गाइस हेर केटाहरू रिसाएर होइन मसँग टाढै भयो जस्तो छ होइन केही छैन रिसायो भने म केटाहरूलाई फगाइहाल्छु होइन यो चाहिँ जिम्मा मेरो हो होइन गाइस सोध्दै हो यति शीतलो हावा होइन तर मैले यति तरिनेको मायो भने यति शीतलोमा चाहिँ पाएको त थिएन होला र गाइस हेलो अभिषेक वेटिङ भइस त्यहाँ केटीहरू छन् होइन म तिनीहरूलाई बोलाउँछु है त ओ छातावाली छातावाली गाइस यार सुन्दै यार के हो यस्तो चल मलाई यार म यस्तो राम्रो मात्र इन्स्टल गरिदिएर यार गाइस यार हेलो मेरो घाँटी नै सुक्यो यार ओइ केटी भने सुने नि यार छातावाली रोक कहाँ भिडियो बनाऊँ ल पख म भिडियो बनाउँछु है ल म आउँछु दौडेर ल है म त थाकेँ यार गाइस तर म तिनीहरूलाई भेटाइदिन्छु ल है म भेटाइदिन्छु है गाइस मैले छातावाली केटीहरूलाई भेटाइसकेँ होइन सो मैले भेटाउने काम थियो भेटाएर मैले कम्प्लिट गरेँ त्यसको लागि गडलाई थ्याङ्क यू भाइ Thank you, God. I'm from Czech Republic. I'm happy to meet these guys. They are great. And cheers, enjoy your trip on this biggest, longest suspension bridge in Asia, right? What is your name, brother? My name is Jakub. Okay. Your? My name is Kilku. Kilku, okay. This is my real name, Kistorajan. Okay. My nickname is Kilku. Kilku. Yes. Nice to meet you, Kilku. Thank you. Hey. Okay, so no internet. Okay. Right. Love you guys. Okay, bye. Ciao. Okay. Cheers. Okay. Take care. दियोस् खुसी लाग्यो यार हाम्रो टुरिस्ट मान्छेसँग भेट हुँदैन गाइस Oh my god म यस्तो खुसी भयो कि गाइस किन तिमी कतिको खुसी भयो नि दियोस् होइन टुरिस्टहरूसँग बोल्दा यस्तो होइन मनैदेखिबाट यस्तो खुसी हुने कि गाइस यार अब मलाई त खुसीले होला होइन यस्तरी बस्दाखेरि होइन भिडियोमा त खतरा लाग्यो तर लागे पनि के छैन म खुसीले चाहिँ एकदम आनन्दै छु होइन यस्तो खुसी छु होइन सो आइएम प्राउड फिल होइन ह्याप्पी सो गाइस अहिले चाहिँ हामी होइन कालिका मन्दिरको आसपासमा आइसकेको छौँ यस्तो पसिना भइरहेको के तर मलाई यस्तो खुसी लाग्यो कि गाइस होइन पसिना आए पनि मलाई यस्तो खुसी लागिरहेको छ गाइस यो टुरिस्ट मान्छेसँग भेट्नु त मैले त तपाईँको आएछ भन्यो नभएको होइन ओके अब हाम्रो पार्टनरहरूले फोटो खिच्ने भनिरहेछ म यो मोबाइललाई अफ गरेर फोटो खिच्छु अनि भिडियो पनि बनाउँछु ओके आज यार यस्तो खुसी ओके ल गाइस अहिले चाहिँ हामीले खाना लागेको अवस्था है त गाइस ल
अहिले मेरो बोल्ने जागर पनि आएको छैन होइन भोकले गर्दाखेरि म यति भन्दै बिदा हुन्छ त गाइस फाइनली गाइस अहिले चाहिँ हामीले खाजा खाइसक्यो होइन अब म यति नै भन्दै बिदा हुन चाहन्छु होइन गाइस तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो होइन अब राम्रो लागे पनि राम्रो नलागे पनि मलाई प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला आजको भ्लगमा त्यति हो आजको भ्लगमा तपाईँहरूलाई त्यति इन्ट्रेस्टिङ दिन नसके पनि त्यसको लागि माफी गर्न चाहन्छु आइएम सो सरी गाइस होइन म अब यति भन्दै बिदा हुँदै चाहन्छु अनि तपाईँहरूले मेरो भ्लग कहाँ कहाँदेखिबाट हेर्नुहुन्छ त्यो कमेन्ट गर्नु होला त ओके तपाईँ